दर्शकवृन्द नमस्कार। स्वास्थ्य सम्बन्धी विविध जानकारी दिने कार्यक्रमको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता सबिता लामा। तपाईँहरूले यो कार्यक्रम हरेक साताको मङ्गलबार साँझ 7:30 बजेदेखि हेर्दै आइराख्नु भएको छ मात्र नाइस टेलिभिजनमा। कार्यक्रम मार्फत हामी सम्पूर्ण आम मानिसहरूको स्वास्थ्य जीवनको लागि विविध प्रसङ्गहरूमा रहेर चर्चा परिचर्चा गर्दै आइरहेका छौँ, ताकि हाम्रो सानो प्रयासले तपाईँको स्वास्थ्य राम्रो बनोस्, तपाईँको परिवारको खुसी सधैँ कायम रहिरहोस्, साथै तपाईँको जीवनमा स्वास्थ्यले लिएर कुनै पनि उत्तर चढावहरू नआओस्। यिनै उद्देश्यहरूमा केन्द्रित रहेर हामी यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। वर्षायाम पनि सुरु भइसकेको छ, साथै अहिले हामी सबैजना गर्मी मौसममा जिइरहेका छौँ। यो समयमा धेरै खालका सङ्क्रमणका समस्याहरू व्याप्त रूपमा देखिने भेटिने गर्दछन्। वातावरण प्रदूषण, घर परिवारको घर वरिपरिको फोहोर मैला, जथाभावी ढल निष्कासन, बासी सडेगलेका खानेकुराहरू जुन खानाले गर्दा र सरसफाइमा ध्यान नदिनु जस्ता कारणहरूले गर्दा यो समयमा मानिसहरूमा धेरै थरीका सङ्क्रमणका समस्याहरू लाग्ने गर्दछ। यिनै विविध समस्याहरूमध्ये एक हो मलेरिया अर्थात् औलो रोग। लामखुट्टेको टोकाइबाट हुने यो समस्या अन्य समयमा पनि देखिने भए तापनि गर्मी र वर्षा समयमा एकदमै धेरै मात्रामा देखिने गर्दछ। आज हामी यिनै औलो रोग विशेष कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा हामीले ओम अस्पतालका जनरल फिजिसियन डाक्टर परशुराम घिमिरेसँग कुराकानी गरेका छौँ। सो कुराकानी पनि हामी यहाँमाज राख्न गइरहेका छौँ। सर्वप्रथम के हो औलो रोग? यसबाट मानिसहरू कसरी प्रभावित हुने गर्छ? यो रोगको सङ्क्रमण कसरी हुन्छ मानिसमा? औलो भएको हो भनेर कसरी थाहा पाउने? के कस्ता लक्षणहरू देख्ने गर्छ भनेर हामीले डक्टरसँग सोधेका छौँ। हामीले रोग डिफाइन गर्दाखेरि यो चाहिँ एउटा भेक्टर बर्न डिजिज भनेर भनिन्छ। एउटा विशेष किसिमको औलो रोग अथवा मलेरिया कन्टेनिङ प्लाज्मोडियम भन्ने परजीवी चाहिँ लामखुट्टेको माध्यमबाट मानिसमा सर्ने रोगलाई नै हामीले औलो रोग भन्छौँ अथवा मलेरिया भनेर भन्छौँ। यो रोगको सङ्क्रमण हुन लागि पहिलो कुरा चाहिँ लामखुट्टेले चाहिँ नि लामखुट्टेमा यो रोगको परजीवी हुनुपर्छ। त्यसपछि विशेष अवस्थामा लामखुट्टेले टोकेको मानिसलाई टोकेको हुँदाखेरि त्यसको चाहिँ त्यसका परजीवीहरू शरीरको ब्लडको माध्यमबाट शरीरमा गएर त्यसपछि यसको विभिन्न प्रोसेसबाट चाहिँ हाम्रो कलेजोमा गएर त्यहाँ चाहिँ यिनीहरूले आफ्नो नम्बर अफ सेल्स त्यहाँबाट बढाउँदै त्यसपछि चाहिँ नि रगतमा गएर आफ्नो चाहिँ नम्बर अफ तिनीहरूको चाहिँ परजीवीको मात्राहरू बढाएर लगभग एक लाखको सङ्ख्यामा परजीवीहरू भएपछि यसले चाहिँ रोगको लक्षणहरू देखाउन सुरु गर्छ। यो चाहिँ लामखुट्टेको लागि हामीले हेर्ने हो भनेदेखि हाम्रो देश यस्तो खालको छ कि हामीसँग तराई, पहाड, हिमाल विभिन्न रेन्जको चाहिँ ठाउँहरू छन् जसमा चाहिँ समथर एकदम समथर लाइनदेखि लिएर हामीलाई एकदम हाइएस्ट पिक इन द वर्ल्ड पनि हामीसँग भएको र यो लामखुट्टेहरू चाहिँ जेनरली अहिलेसम्मको स्टडीबाट पत्ता लागेको कुराहरू गर्नुपर्दाखेरि जमिन सतहदेखि 2100 मिटरसम्मकोमा चाहिँ यिनीहरूले आफ्नो प्रभुत्व जमाउँछन् र त्यही किसिममा पाइने लामखुट्टेहरू त्यसमध्ये विशेष किसिमको लामखुट्टे फिमेल एनोफिलिज लामखुट्टेको टुकाइबाट यो रोग चाहिँ सर्ने हुन्छ र हाम्रो देशमा 2100 मिटरभन्दा तल अथवा माथि पनि भइकन पनि हामीलाई चाहिँ एउटा गाह्रो कुरा के छ भने अहिले लामखुट्टे यत्रतत्र सर्वत्र पाइने र त्यसबाट चाहिँ लामखुट्टेले टोक्दाखेरि यो रोग चाहिँ सरिहाल्ने हुनसक्छ। यसको लक्षणहरू भन्नुपर्दाखेरि सबभन्दा पहिलो कुरा त कहिलेकाहीँ बिरामीले यस्तो लक्षण लिएर आउँछन् जसमा कुनै लक्षणै हुँदैन, केही बिना लक्षण पनि बसिरहेको हुन्छन् कि भित्र रोग लिएर बसिरहेको हुनसक्छन् र कुनै पनि बेलामा जब लक्षण सहित आउँछन् बिरामीहरू त्यति बेला चाहिँ एकदम जटिल किसिमको टाउको दुखाइ आउने, त्यसपछि ज्वरो आउँछ, बिरामीलाई सामान्यतः ज्वरो आउने हुन्छ, त्यसपछि जिउ दुख्ने अनि त्यसपछि मान्छेलाई काम गर्न आलस्यता हुने, त्यसपछि यस्ता फिचरहरू लिएर आउँछन्। यो चाहिँ सामान्य अवस्थाका फिचर भए त्यसपछि अरू यही लामखुट्टेमा हुनेहरू असामान्य अवस्थाहरू छन्, हामीले चाहिँ नि फ्यालसिप्यारम मलेरिया भन्छौँ, त्यसका चाहिँ अझै अगाडि बढ्दाखेरि तिनीहरू चाहिँ एकदम असामान्य अवस्था सेरेबल मलेरियासम्म गराउन सक्ने अवस्थाहरू हुन्छन्। यसका फिचर त्यो सेरेबल मलेरिया हुँदाखेरि चाहिँ
बिरामीले एकदम असामान्य अवस्था देखाउन सक्ने र बिरामीलाई चाहिँ छारे अथवा मिर्गी टाइपका रोगहरू केही पनि गर्न सक्ने हात खुट्टाहरू एकदम काम नै त्यस्तो किसिमको हुन सक्ने कोमामा पनि जान सक्ने त्यसपछि चाहिँ नि पिसाब नहुन सक्ने हामीले अरू जाँचहरू गर्दाखेरि हाम्रो चाहिँ नि फियो स्प्लिन अलिकति सुन्निएको हुन सक्ने त्यसपछि बिरामीले रक्त अल्पता एनेमियाको चाहिँ नि सिम्टम्सहरू लिएर आउन सक्ने त्यसपछि अरू लिभरका इन्जाइमहरू हामीले टेस्ट गर्छौँ लिभरका इन्जाइमहरू बढेको हुनसक्ने त्यस्ता किसिमका समस्याहरू लिएर आउन सक्छन् र अन्त्यमा सेरेब्रल मलेरिया हुनाको अवस्थामा चाहिँ बिरामीले कहिलेकाहीँ कोमामा पनि गएको हामीले पाएका छौँ र त्यसको लागि चाहिँ विशेष सावधानीपूर्वक उपचार गर्नुपर्ने र कतिपय अवस्थामा हामीले आइसियुमै राखेर उपचार गर्नुपर्ने अवस्था पनि आउन सक्छन् प्लाज्मोडियमको चाहिँ स्पेसियली चाहिँ 6 खालको प्रजाति छन् त्योमध्ये एक नम्बरमा चाहिँ फ्याल्सिप्यारम मलेरिया भन्छौँ प्लाज्मोडियम फ्याल्सिप्यारम त्यसपछि प्लाज्मोडियम भिभ्याक्स हुन्छ प्लाज्मोडियम ओभाल भन्नेको चाहिँ 2 प्रजाति छन् त्यसको चाहिँ अनि त्यसपछि प्लाज्मोडियम मलेरी भन्ने हुन्छ अनि एउटा अर्को विशेष किसिमको बाँदरबाट सर्ने प्लाज्मोडियम नलेन्स्की भनिन्छ जो चाहिँ साउथ इस्ट एसियामा चाहिँ कमन टाइपको मलेरिया सर्न सक्ने सम्भावित हुन्छ तर मलेरिया सर्नको लागि फेरि एउटा कुरा चाहिँ विचार गर्नुपर्छ लामखुट्टेको टोकाइ हुनको लागि जरुरत छ किनकि लामखुट्टेको टोकाइबाट भएन भने त्यसले चाहिँ आफ्नो किसिमको त्यहाँ जुन हुनसक्ने परजीवीहरू मानिसमा अथवा जनावरमा सार्न सक्दैन एउटा व्यक्तिलाई टोकेको लामखुट्टेले अर्को व्यक्तिमा टोक्छ भन्ने कुरा चाहिँ होइन तर प्लाज्मोडियम कन्टेनिङ लामखुट्टेले अर्को मान्छेमा टोक्दाखेरि चाहिँ यो रोग सर्न सक्छ 6 प्रजातिमध्ये प्लाज्मोडियम फ्याल्सिप्यारम चाहिँ लगभग हाम्रो चाहिँ अफ्रिका महादेशमा एकदमै कमन छ त्यसपछि प्लाज्मोडियम ओभाल र भाइभ्याक्स हाम्रो चाहिँ सब कन्टिनेन्ट इन्डियन सब कन्टिनेन्ट त्यसपछि चाहिँ नि हाम्रो जस्तो नेपाल जस्तो कन्ट्रीमा पनि यो पनि हाम्रो एकदमै बढी पाइने गर्छ त्यसै गरी हाम्रो यही इन्डियन सब कन्टिनेन्ट भन्छौँ हामी बसेको ठाउँमा त्यो फ्याल्सिप्यारम पनि कमन नै पर्छ तर नेपालमा अलिकति यसको अलिक कमी छ हामीलाई अनि त्यसपछि अरू मलेरी र नलेन्स्की भन्ने चाहिँ मलेरी पनि साउथ अफ्रिका कन्ट्रीमा पाइन्छ र नलेन्स्की भन्ने चाहिँ त्यो चाहिँ हाम्रो साउथ इस्ट एसियामा कमन रहेको र त्यो चाहिँ बाँदरको पहिली बाँदरलाई टोक्नु पऱ्यो त्यसपछि टोकेर आएपछि अनि लामखुट्टेले टोकेर त्यसपछि मानिसमा सर्न सक्ने सम्भावित एउटा हुनसक्छ यो चाहिँ यस्तो हुन्छ जब मान्छेमा टोक्छ र त्यति बेरै एउटा विशेष टाइमको अवस्था मलेरियाको कुनै एउटा फेजमा पुग्दाखेरिको अवस्था त्यही र त्यही परजीवी नै उसले लामखुट्टेले लिएर त्यसपछि त्यो सार्न सक्ने अवस्था चाहिँ हुनसक्छ तर सामान्यतया कसैलाई लामखुट्टेले टोक्यो त्यसपछि फेरि तुरुन्तै अर्को मान्छेमा भइहाल्छ भनेर चाहिँ भन्न सकिँदैन तर त्यति भन्दा भन्दै पनि मलेरिया भएको मान्छेबाट अर्को मान्छेमा त्यस्तै किसिमको भेक्टरबाट सर्न सक्ने भन्ने चाहिँ अवस्था हुँदैनन् किनभने हामीले अर्को पनि एउटा कुरा बुझ्नुपर्ने जरुरत छ यहाँ मलेरिया मात्र लामखुट्टेले मात्रै नसार्न सक्छ किनकि हामीले पहिले पनि अरू एचआइभी एड्स जस्ता रोगहरू त्यसपछि त्यस्ता रोगहरू पनि ब्लड बर्न डिजिज भनेर भन्छौँ त्यो चाहिँ रगतबाट सर्न सक्ने अब यस्तै अवस्थामा हामीले सोचियो भनेदेखि कुनै पनि बेलामा मलेरिया भएको बिरामीको रगत हामीले नजाँचिकन अर्को मान्छेमा चाहिँ नि ट्रान्सफ्युज गऱ्यौँ भने त्यहाँबाट पनि सर्न सक्ने अवस्था हुन्छ त्यसै गरी अर्को पनि हामी कुरा भन्न सक्छौँ आजकल निडल प्रिक भन्छौँ हामीले कुनै पनि अवस्थामा एउटा मानिसबाट मलेरिया प्रभावित मान्छेबाट रगत एउटा सिरिन्जबाट रगत लिएर अर्को मान्छेमा चाहिँ नि सिरिन्ज लगाइयो भने पनि त्यो पनि सर्न सक्ने हुन्छ यस्ता किसिमको अवस्थालाई पनि हामीले बुझ्नु जरुरी छ मलेरियाले सबभन्दा मेन कुरा भनेको त ज्वरो ल्याउँछ एकदमै विशेष किसिमको ज्वरो हुन्छ अहिले हामी त्यसको विषयमा छलफल गरौँला त्यसपछि अर्को यसले असजिलो पार्ने अङ्ग भनेको हाम्रो कलेजो हो त्यसपछि फियो स्प्लिन हो तिनीहरूलाई चाहिँ के गरिदिन्छ भने यसलाई विशेष किसिमको अवस्था र त्यो बाहिरबाट आएको परजीवीलाई चाहिँ मार्नुपर्ने अवस्था भएको कारणले उनीहरू यो भित्र भएका अङ्गहरूले चाहिँ आफूले तिनीहरूलाई मार्न प्रयास गर्ने ती परजीवीहरूलाई र त्यस्तो गर्नुपर्ने अवस्थामा चाहिँ आफूले चाहिँ बढी काम गर्नुपर्ने अवस्था हुँदा तिनीहरूमा चाहिँ आफैमा समस्या देखिन्छ त्यस्तो हुँदाखेरि लिभरको इन्जाइमहरू एकदमै एलिभेट हुने मोर देन 3 अफ द लो अप्पर लिमिट भनेर भन्छौँ हामीले त्यसै गरी चाहिँ फियोले चाहिँ सेल्सहरूलाई मार्ने हुँदाखेरि त्यो सेल्स मार्नको लागि आफैलाई एकदम बढाउनु पर्ने अवस्था हुँदाखेरि फेरि बिरामीमा अर्को रक्त अल्पता जस्तो समस्याहरू किनकि उसले मार्दाखेरि एउटा पुरै सेल आरबिसी पुरै सेल अथवा डब्लुसी प्लेटले सबै मार्नुपर्ने अवस्था आउँदाखेरि चाहिँ तिनीहरू पनि गर्दा मार्दाखेरि
स्प्लिन चाहिँ बडी हुने त्यसपछि चाहिँ नि किडनी मार्गको समस्या आउन सक्छ पिसाब नआउन सक्ने किनकि ज्वरो आउँदाखेरि एकदमै डिहाइड्रेसन हुन्छ बिरामीमा डिहाइड्रेसन भन्नाले चाहिँ पानीको कमी आउँछ शरीरमा पानीको कमी आउँदाखेरि किडनीले फंक्शनिङ क्यापासिटी एकदमै घट्छ त्यसपछि यो समस्या आउन सक्छ त्यसपछि अर्को कुरा त हामीले भुल्नै नहुने कुरा भनेको हामीले टेम्परेचर रेगुलेसन सिस्टम हाम्रो चाहिँ नि हाइपोथालामसमा ब्रेनमा हुन्छ त्यो सिस्टमलाई नि ब्रेकडाउन गर्न सक्ने अवस्था पनि आउन सक्छ र अन्त्यमा बिरामीलाई अलि सिभियर अवस्थाको कुरा गर्ने अथवा चाहिँ नि अलि गाह्रो किसिमको मलेरिया जुन फाल्सिफेरा मलेरिया कुरा गरौँ त्यो आउँदाखेरि चाहिँ सेरेब्रल मलेरिया पनि भनिन्छ र इन्केफालोप्याथी सिन्ड्रम भन्छौँ हामीले त्यो पनि हुनसक्ने अवस्थाहरू आउन सक्छन् मलेरिया एकपटक लागेपछि अन्टिल एन्ड अनलेस इट्स अनट्रिटेड हामीले उपचार गर्न सकेनौँ भने त्यो परजीवी जस्ताको तस्तै शरीरमा बसिरहन्छ र त्यसले ज्वरो आउने जाने प्रक्रियालाई ल्याउने लैजाने गरिरहन्छ र ज्वरो आइरहँदाखेरि शरीरका अन्य अङ्गहरू पनि बिस्तारै काम नगर्न सक्ने अवस्था भएर मानिसको मृत्यु हुनसक्छ र यो अहिले पनि कुरा गर्दाखेरि संसारका 106 देशमा चाहिँ मलेरिया चाहिँ पाइन्छ यसले चाहिँ लगभग 3 करोडभन्दा बढी मान्छेलाई अहिले पनि यसले एफेक्टेड छन् र हरेक दिन 2000 मान्छेहरूले चाहिँ यसबाट जीवन गुमाउन गइरहेका छन् दर्शकवृन्द आज हामी मलेरिया अर्थात् औलो रोग विशेष कुराकानी गरिरहेका छौँ अझै पनि हामीसँग अन्य थुप्रै प्रसङ्गहरू बाँकी नै रहेका छन् तर अहिले पनि कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको ब्रेकपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ हामीसँगै रहनुहोला ब्रेकपछि फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा तपाईँहरू अहिले नाइस टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम नाइस हेल्थ केयर हेर्दै हुनुहुन्छ र साथी रहेकी छु म सविता लामा आज हामी औलो रोग विशेष कुराकानी गरिरहेका छौँ तपाईँ हामी सबैले बिदिँदैछ कि गर्मी सिजनमा आफ्नो स्वास्थ्यलाई लिएर थोरै पनि लापरवाही गरियो भने धेरै खालका स्वास्थ्य समस्याहरूले सताउने गर्छ त्यसै गरी मानिसहरूमा यो समयमा नै किन चाहिँ औलोको जोखिम बढी देखिन्छ औलोको एक प्रमुख लक्षण ज्वरो आउनु हो भनिन्छ कसरी कस्तो प्रकारको ज्वरो आउने हुन्छ सामान्य रूपमा आउने ज्वरो र यो जुन मलेरियाबाट प्रभावित ज्वरोमा के कस्तो फरक हुन्छ भनेर हामीले डक्टरसँग सोधेका छौँ हामीले एउटा कुरा बुझ्नुपर्ने जरुरत के छ भने हामीले त जेनरली अघि हामीले कुरा गरे जस्तै सबभन्दा मेन यसको ट्रान्समिसन सिस्टम चाहिँ मस्किटो एउटा चाहिँ मस्किटोको कारणले हुने हुनाले फिमेल एनोफिलिज मस्किटो एकदम सजिलै चाहिँ तपाईँ हामीले वरिपरि देखिरहेका खाल्डा खुल्ली पानीमा जमेको ठाउँमा चाहिँ यसले आफ्नो प्रजनन क्षमता बढाउने र जति धेरै यो नम्बरको चाहिँ तपाईँलाई यो मस्किटोहरू भयो र त्यसले नै यही प्रजातिको यो मलेरिया अथवा औलोलाई सार्न सक्ने कारणले गर्दाखेरि जेनरली हामीले समर सिजन अथवा चाहिँ रेनी सिजनमा चाहिँ हामीले वरिपरि देखेका खाल्डा खुल्ली पानी त्यसपछि सरसफाइमा कमीका कारणले गर्दाखेरि यो रोग चाहिँ अत्यन्तै धेरै यो रोगले अत्यन्त धेरै सङ्क्रमित गराउन सक्ने अवस्थाहरू रहेका छन् अरू सिजनमा पनि हुन नसक्ने भनेर भन्न सक्दैनौँ किनकि जबसम्म यसको परजीवी कुनै पनि माध्यमबाट लामखुट्टेमा बचिरहेको छ भनेदेखि यसले जुनसुकै सिजनमा पनि यसले रोग निम्त्याउन सक्छ तर जेनरली सबभन्दा बढी हाम्रो जस्तो देशमा सरसफाइको कमी पानी फोहोर खाल्डा खुल्ली भइरहेको देशमा चाहिँ रेनी सिजन समर सिजनमा एकदम बढी प्रिभ्यालेन्स देखिएको छ यस्तै अरू पनि भेक्टरबर्न डिजिजहरू छन् त्यस्तो पनि आफ्नो सिजनमा जसले चाहिँ आफ्नो प्रजनन क्षमता बढाएर र आफ्नो सङ्ख्या बढाएर त्यसबाट चाहिँ अरूमा रोग सार्ने प्रक्रिया चाहिँ आफ्नो सिजन अनुसार यो एकदमै कमन छ हाम्रो तराई भेग पहिलेदेखि नै एकदमै धेरै गर्मी हुने र त्यो क्षेत्रमा सरसफाइको कमी र बढीभन्दा बढी मानिसहरूमा जनचेतनाको कमी र बाहिर खाली हिँड्ने कपडाहरू कम लगाउने र अरू पनि यो लामखुट्टेबाट बस्ने प्रविधिहरूको उचित प्रयोग नहुने कारणले गर्दाखेरि सबभन्दा बढी यो रोगको लक्षण अथवा रोग देखिनु चाहिँ हाम्रो तराई भेगमै बढी देखिएको छ
यो रोगले कुनै बच्चा बुढा महिला वृद्ध भनेर कसैलाई पनि भन्दैन किनकि रोग चाहिँ लामखुट्टेबाट सर्ने र लामखुट्टेको टोकाई जति बढी हुने क्षेत्र छ त्यही क्षेत्रमा बच्चाहरूलाई पनि अघि भनिएकै कुराहरू लक्षणहरू त्यस्तै किसिमको देखिने लक्षणहरू हुन्छन् मलेरियाको अथवा औलोको विशेष रूपमा कुरा गर्नुपर्दाखेरि चाहिँ ज्वरोको टाइप्सहरू हुन्छन् र सबैभन्दा पहिले यसलाई तिनवटा कुराहरू देखाउँछ भनेर भनिन्छ तिनवटा कुरामा फिभरको स्पाइक्स भनिन्छ फिभर स्पाइक्समा चाहिँ यसको ज्वरो चाहिँ कति माथिसम्म जान्छ भन्ने एउटा कुरा हुन्छ र कस्तो प्रकारको ज्वरो आउँछ भन्ने कुरा हुन्छ त्यसपछि चिल्स आउने शरीरमा शरीर कामे जस्तो हुने त्यसपछि चाहिँ नि त्यसपछि राइगर भनिन्छ हामीले त्यो पनि त्यो शरीर कामिसकेपछि जाडो हुने प्रक्रियाहरू त्यस्तो हुन्छ र ज्वरोको कुरा गर्नुपर्दाखेरि हामीले विशेषतः मलेरियामा सबभन्दा सजिलैसँग पत्ता लगाउने कुराहरू भनेको तिनवटा किसिमको ज्वरो भनेर भनिन्छ र फाल्सिपारम मलेरिया रे हरेक 24 घन्टामा ज्वरो आउँछ 24 घन्टासम्म बिरामीले केही पनि फिचर देखाउँदैन 24 घन्टा पछाडि चाहिँ बिरामीलाई ज्वरो आउँछ एकदमै हाई फिभर भनेर भनिन्छ त्यसपछि यो चाहिँ त्यो टाइपको ज्वरो हुन्छ त्यसपछि अर्को टाइपको ज्वरो भन्दाखेरि ओभाल र विभाग्सले चाहिँ तिनीहरूले चाहिँ हरेक 48 आवर्समा ज्वरो ल्याउँछन् त्यसपछि फेरि अर्को कुरा गर्दाखेरि हरेक 72 आवर्समा प्लाज्मोडियम मलेरियाले चाहिँ हरेक 72 घन्टामा चाहिँ ज्वरो आउँछ अरू बेलामा बिरामी सबै ठिक हुन्छ सबै कुरा गरिरहेको हुन्छ जे कुरा पहिले गरिरहेको कुराहरू सबै कुरा देखा गरिरहेको हुन्छ तर यसले चाहिँ त्यसभन्दा पछिको अवस्थामा ठ्याक्क 72 आवर्स पुगिसकेपछि ज्वरो आउँछ त्यस्तै अघि भनिसकेँ 24 आवर्स 48 आवर्स र 72 आवर्समा डिफ्रेन्ट किसिमको मलेरियाको प्यारासाइटले डिफ्रेन्ट लेभलमा डिफ्रेन्ट टाइम अफ पिरियडमा चाहिँ ज्वरोको स्पाइकहरू ज्वरोको उच्च तापक्रमहरू देखाउँछ यो चाहिँ हामीले अघि नै भनिसक्यौँ ज्वरो आउँदाखेरि असामान्य किसिमको ज्वरो आउँछ तिनवटा प्याटर्नको फिभर भनिहाल्यो हामीले एउटालाई 24 घन्टामा ज्वरो आउँछ त्यसपछि 48 घन्टामा ज्वरो आउँछ त्यसपछि 72 आवर्समा ज्वरो आउँछ र अरू सामान्य अवस्थामा बिरामी सामान्य जस्तै बिहेभ गरिरहेको हुन्छ तर त्यति हुँदाहुँदै पनि हामीले अन्य कुराहरू अन्य ज्वरो आउन सक्ने कुराहरूलाई हामीले यदि हटाउन सक्यौँ अथवा एक्सक्लुड गर्न सक्यौँ भने हामीले ल मलेरिया रहेछ भन्ने कुरा बुझ्न सक्छौँ त्योभन्दा पनि मेन कुरा बुझ्नुपर्ने जरुरत के छ भने र यो मलेरिया कुन ठाउँमा सबभन्दा कमन छ हामी कुन ठाउँमा सजिलै पाउन सकिन्छ अथवा मलेरियाको एक्सपोजर हुनको लागि कतिको बिरामी अथवा जो एफेक्टेड पर्सन छ त्यो चाहिँ कतिको लामखुट्टेको टोकाइसँग कतिको जडित छ भन्ने कुरा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ त्योभन्दा बाहेकका कुराहरू ब्लड ट्रान्सफ्युजन त्यसपछि निडल प्रिकका कुराहरू चाहिँ अलिकति असामान्य अवस्था हुन्छन् आजको दिनमा चाहिँ र हामीले यति कुरा बुझ्न जरुरत छ र मान्छे कुन ठाउँबाट आइरहेको छ कस्तो किसिमको ज्वरो लिएर आएको छ र उसलाई अरू जाँचहरू गर्दाखेरि सामान्य किसिममा अलिकति फियो सुन्निएको जस्तो देखिने त्यसपछि चाहिँ नि अलिकति रक्त अल्पताको सिम्टम्सहरू देखिने र अलिकति बिरामी चाहिँ पानीको कमी भएको अवस्थामा आउन सक्ने र ज्वरोको प्याटर्नहरू त हामीले अघि भनिहाल्यौँ त्यस्तै किसिमको ज्वरो लिएर आउने र ज्वरोहरू ठिक नभइरहेको अवस्थामा सामान्य अवस्थामा बिरामीहरू हामी कहाँ आउँदाखेरि एकपटकको औषधिहरू खाएर आइसकेको हुन्छ अरू अवस्थामा आउने ज्वरोहरूको लागि औषधि खाएर आइसकेको हुन्छ तर मलेरियाको चाहिँ उनीहरूले प्रोपर डायग्नोसिस र प्रोपर ट्रिटमेन्ट नपाएको अवस्था हुनसक्छ कहिलेकाहीँ चाहिँ बिरामीले एकदमै सिभियर अवस्था असामान्य अवस्थाको ज्वरो अथवा बिरामी नै असामान्य अवस्थामा आउने अवस्था हुन्छ त्यसको लागि विशेष रूपमा ध्यान पुर्याएर आइसियुमा राख्नुपर्ने हो कि अथवा त्यही किसिमको फेसिलिटी भएको हस्पिटलमा राख्नुपर्ने हुनसक्छ र त्योभन्दा बाहेकको अरू सामान्य अवस्थामा ज्वरो आइरहेको अथवा चाहिँ टाउको दुखिरहेको बडी पेन जोइन्ट पेनहरू लिएर आइरहेको अवस्थामा चाहिँ सामान्य रूपमा मुखबाटै खाए औषधि खाएर पनि उपचार गराउन सक्ने अवस्थाहरू हुनसक्छन् र त्योभन्दा अगाडि सबैले बुझ्नुपर्ने जरुरत के छ भने एकपटक चिकित्सक अथवा अस्पतालमै पुगेर यसको विषयमा विशेष किसिमको जाँच गराएर त्यसपछि मात्रै औषधि लिनु उपयुक्त हुन्छ किनभने हामीले आज सबैभन्दा ठुलो फेस गरिरहेको यो हेल्थ केयर सिस्टममै सबभन्दा फेस गरिरहेको कुरा भनेको मेडिसिन रेसिस्टेन्स भन्ने कुरा छ यसमा चाहिँ एन्टिब्याक्टेरियलहरू छन् त्यसै गरी हामीले अहिले हामी कुरा गर्दैछौँ एन्टी मलेरियल ट्रिटमेन्टहरूको पनि एकदमै धेरै रेसिस्टेन्सहरू पाइरहेको छ त्यसको मतलब औषधि हामीले दियौँ तर त्यो औषधिले सामान्य अवस्थामा काम गर्न छोड्यौँ किनकि हामीले त्यो औषधिलाई उचित रूपमा प्रयोग गरेनौँ
अथवा बिरामीले अनुचित समयमा अथवा नचाहिने समयमा त्यही औषधिहरू प्रयोग गरिए अथवा गराइए त्यसको कारणले चाहिँ अत्यन्तै ठुलो समस्या आज भोगिरहेछौँ र यो समस्यालाई हामीले अलिकति राम्रोसँग एड्रेस गर्न सकेनौँ भने भविष्यमा चाहिँ हामीले धेरै कुराहरू धेरै औषधिबाट चाहिँ काम नगरेको अवस्था चाहिँ पाउन सक्छौँ यसमा स्टेज भन्दा पनि कुन टाइपको भेक्टरले पाएको प्लाज्मोडियम त्यो स्पेसिस छ भन्ने कुरा चाहिँ बढी महत्त्व राख्दछ मैले अघि नै भनिहालेँ फ्यालसिप्यारम मलेरियाको स्पेसिस चाहिँ हाम्रो शरीरमा गइसकेको अवस्था छ भनेदेखि त्यसले एउटा अवस्थामा पुगेर सेरेब्रल मलेरिया भनेको हाम्रो दिमागी अवस्थालाई नि खराब गर्न सक्ने किसिमको मलेरिया पनि डेभलप गराउन सक्छ र अन्य किसिमका मलेरियालाई हामीले अरू उपचार गरिसकेपछि हामीले पत्ता लगाएनौँ भने त्यसपछि र हामीले सामान्य अवस्थामा अघि भनेका जुन लक्षण प्लस ल्याबोरेटरी प्रयोगशालामा गरिने जुन टेस्ट पश्चात पत्ता लागेको अवस्थामा हामीले उपचार चाहिँ तुरुन्तै सुरु गरिहाल्नुपर्छ आजको दिनमा पनि हरेक दिन 2000 मान्छेहरूले यो पुरै वर्ल्ड विश्वमा ज्यान गुमाइरहनु भएको छ त्यसको मतलब औषधिकै उपचारको कमी र अर्को कुरा दिएको प्रोपर औषधिले काम नगरेको अवस्था पनि त्यस्तो पनि देखेको छ त्यो कुरा चाहिँ मैले अघि रेसिस्टेन्सको कुरा गरिहालेँ मैले आफ्नै लाइफमा पनि मैले उपचार गर्दा गर्दै मैले कुनै बेला काम गर्दाखेरि पनि औषधिको हामीले पहिले एउटा किसिमको औषधि दियौँ मलेरिया छ भन्ने थाहा पाई पनि र त्यो ठाउँमा त्यही किसिमको औषधिको रेसिस्टेन्स थिएन र हामीले उपचार गर्दा गर्दै त्यो बिरामीको मृत्यु भएको थियो दर्शकवृन्द आज हामी मलेरिया अर्थात् औलो रोग विशेष कुराकानी यहाँमाज प्रस्तुत गरिरहेका छौँ र अब भने हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइपुगिसकेका छौँ ढिला नगरिकन अब हामी रोकथाम तथा उपचारतर्फ जान्छौँ मानिसको शरीरमा कुनै पनि रोग लागिसकेपछि उपचार अपरिहार्य छ र प्रायः सबै रोगहरूको उपचार पनि हुँदै नै आइरहेको छ उपचार सम्भव पनि छ भनेपछि यो मलेरिया रोगको चाहिँ उपचार कसरी गरिन्छ त सायद यो कुरा हामी सबैको जिज्ञासाको विषय पनि हुनसक्छ त्यसै गरी रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्दै नदिनु राम्रो हो भनेर पनि हामी भनिरहेका हुन्छौँ भनेपछि मलेरिया रोग लाग्न नदिन हामी के कस्ता उपायहरू अप्नाउन सक्छौँ कसरी हामी यो रोग लाग्नबाट बच्न सक्छौँ भनेर पनि हामीले डाक्टरसँग सोधेका छौँ र उपचारकै कुरा गर्नुपर्दाखेरि यसको लागि हाम्रो देशमा हामी वी आर फर्चुनेट टु ह्याभ द सम मेडिसिन्स एभाइलेबल इन आवर कन्ट्री हामीलाई चाहिँ क्लोरोक्विनको भएका औषधिहरूले नै हाम्रो देशमा काम गरिरहेको छ तर हामीसँगै भएका देशहरू जस्तो इन्डिया त्यसपछि इन्डोनेसिया पपुवा न्युगिनी जस्ता कन्ट्रीहरूमा हामी नजिकैका कन्ट्रीहरूमा पनि यस्ता यी औषधिहरूले काम गर्न छोडिसके र हाम्रो देशमा अघि हामीले भने जस्तै अलि सिभियर फिचर देखाउने यो मलेरिया अलिकति कमी पनि छ यो भगवान्को देन पनि होला सायद यो फ्यालसिप्यारम मलेरिया चाहिँ हाम्रो देशमा अलिकति कमी पनि छ हामीमा चाहिँ अलिकति रक्त पहिले नै रक्त अल्पता अथवा चाहिँ रगतको चाहिँ आरबिसीको फर्मेसन नै डिफ्रेन्ट किसिमको सिकल सेल एनिमियाहरू भएको बिरामीहरू पनि भएको र त्यो हुने मानिसहरू चाहिँ तराईमै बस्ने हुँदाखेरि त्यो टाइपको मलेरिया चाहिँ अलिकति कमी छ हाम्रो देशमा र यदि फ्यालसिप्यारम मलेरिया होइन भनेदेखि सजिलै पाउन सकिने औषधि हाम्रो हेल्थ सेन्टर समेतमा हेल्थ पोस्टमा पनि सामान्य एउटा उपचार गराउन सक्ने क्षेत्रमा भए पनि हाम्रो देशले यो प्रोभाइड गरेको छ क्लोरोक्विन भएका औषधिहरू तिनीहरू चाहिँ यदि फ्यालसिप्यारम होइन भनेदेखि त्यसले काम गर् त्यो औषधिहरूले काम गर्छ र यदि फ्यालसिप्यारम मलेरियै देखियो भने चाहिँ त्यसको लागि चाहिँ विशेष किसिमका औषधिहरू अहिले नयाँ आएका छन् डब्लुएचओले पनि रिकमेन्ड गरेको छ आर्टेमिसिन बेस्ड कम्बिनेसन थेरापिज भनेर चाहिँ त्यसका विशेष किसिमका औषधिहरू चाहिँ प्रोभाइड गरेको छ त्यो औषधिहरू चाहिँ खुवाउनुपर्ने एउटा विशेष समयभित्र रहेर खुवाउनुपर्ने अवस्था हुन्छन् रोगबाट बच्नको लागि तिन चारवटा कुरा भन्छु म सबभन्दा पहिले त हामीले एक नम्बरमा भेक्टर कन्ट्रोल भन्छौँ जुन मलेरिया सार्न सक्ने मस्किटोहरूलाई पनि बस्न नदिने त्यसको लागि हामीले बजारमा पनि थाहा छ हामीलाई नेट युज गर्न सकिन्छ हामीले जसलाई हामी झुल भन्छौँ त्यो एउटा प्रयोग गर्न सक्छौँ एकदम सजिलो उपाय यो चाहिँ एकदमै सजिलो र सहज र सायद पैसा पनि कम खर्च हुने
यो एउटा उपाय अपनाउन सक्छौ त्यसपछि हामीले अर्को कुरा के गर्न सक्छौ भने इन्सेक्टिसाइड्सहरु युज गर्न सक्छौ त्यसका आफ्नै हार्मर होला नि त्यही भएर मैले सबभन्दा पहिले मेन इम्फासाइज चाहिँ नेट युज गर्ने भनेर दिए त्यसपछि भेक्टर कन्ट्रोल गरिसकेपछि आफ्नो पर्सनल हाइजिन अथवा आफ्नो स्वास्थ्य स्वास्थ्यको चाहिँ एकदमै धेरै विचार गर्नुपर्ने अवस्था आउँछ त्यसको लागि चाहिँ स्वास्थ्य विचार गर्नको लागि हामीले आफै स्वस्थ रहने प्रयास गर्ने त्यसपछि हामीले अहिले बजारमा पनि मस्किटो यो रिपेलेन्ट्सहरू पाउन सकिन्छ जसलाई चाहिँ छालामा लगाएर त्यसबाट पनि बच्न सकिन्छ त्यो एउटा कुरा गर्न सकिन्छ त्यसपछि अर्को कुरा गर्न सकिने भनेको हाम्रो इन्भाइरोमेन्ट स्वच्छ सफा राख्न सक्यौँ भने हाम्रो वरिपरि भएका खाल्डाखुल्ली पुरियो त्यसपछि पानीहरूलाई सफा रूपमा राखियो अथवा पानी कुनै धेरै समयसम्म जम्न दिएन भने यो कुराबाट बच्न सकिन्छ त्यसपछि अर्को कुरा गर्न सक्ने कुराहरू भनेको एकदमै आजकल प्रयोगमा पनि छ यो हामीले प्रोफाइलाक्सिस भन्छौँ केमो प्रोफाइलाक्सिस भन्छौँ उपचार रोग लाग्नुभन्दा अगाडिदेखि नै औषधि खाएर बस्ने अब यो चाहिँ कतिपय अवस्थामा हामीलाई सजिलो पनि हुनसक्छ र कतिपय समयमा यसले काम ठ्याक्कै गर्छ भनेर भन्न सकिन्न यस्तो गर्नको लागि हाम्रो देशमा क्लोरोक्विन भएका औषधिहरू त्यसै गरी सामान्य रूपमा पाइने डक्सिसाइक्लिन भन्ने औषधि पाइन्छ त्यो खान सकिन्छ त्यसै गरी तर यो औषधि खाँदाखेरि अब प्रेग्नेन्ट लेडीहरू हुनुहुन्छ भने उहाँलाई चाहिँ त्यही औषधि खुवाउन सकिन्न उहाँहरूको लागि पनि अर्को औषधि पाइन्छ क्लोरोक्विन नै भएको डेरिभेटिभ्स तर मेफ्लोक्विन भन्ने औषधि पाइन सकिन्छ अनि अरू कुराहरू अरू प्रोफाइलेक्सिसको अवस्थामा अब हामीलाई हाम्रो कन्ट्रीमा फाइल्सिप्यारम मलेरिया नहुँदाखेरि यिनै हाम्रो चाहिँ केमो प्रोफाइलेक्सिसको रूपमा हामीले रोग लाग्नुभन्दा अगाडि नै यी औषधिहरू खाएर चाहिँ आफू जाने ठाउँ अथवा चाहिँ नि त्यो ठाउँलाई पनि परिवर्तन गर्न सकिन्छ जुन ठाउँमा चाहिँ सबभन्दा बढी यसको यो इन्डेमिक छ यो रोगले हरेक दिन हामीले भनिसक्यौँ 2000 मान्छेहरूले चाहिँ मृत्युको मुखमा गइरहेको अवस्था छ र समयमै यसको विषयमा सचेतना फैलाउन सकिने अथवा चाहिँ नि यो भेक्टरहरूलाई कन्ट्रोल गर्न सकिने त्यसपछि आफ्नो पर्सनल हाइजिनमा मेन्टेन गर्न सक्ने अवस्थाहरू रहेमा यो रोगबाट सजिलै मुक्ति पाउन सकिन्छ र रोग लागि नै सकेको अवस्थामा छ भने पनि नजिकको स्वास्थ्य संस्था अथवा चाहिँ नि चिकित्सकसँग राम्रोसँग सल्लाह लिएर त्यही ठाउँमा उपयुक्त हुने औषधिहरू लिएर त्यो औषधिलाई उपयुक्त युज प्रयोगमा ल्याउन सकियो भने यो रोगबाट बच्न सकिन्छ दर्शकवृन्द आज हामीले तपाईँहरूमा आज प्रस्तुत गर्यौँ गर्मी समयको प्रवेश सँगसँगै गर्मी समय र वर्षायामको प्रवेश सँगसँगै लाग्ने एकदमै धेरै धेरैजनामा लाग्ने एउटा प्राणघातक समस्याभन्दा फरक नपर्ला जुन औलो रोग विशेष कुराकानी यहाँलाई आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो नाइस हेल्थ केयरको फेसबुक पेजमा गएर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ र यदि प्रत्यक्ष रूपमा हेर्न छुटाउनु भएको छ भने नाइस टेलिभिजनको युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँप्रति हार्दिक आभार व्यक्त गर्दै अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुति लिएर आउने नै छौँ त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस् नमस्ते तपाईँको बाँकी समय स्वास्थ्यमय रहोस्